सेन्टको कुरा सिकाउनुभन्दा पहिला तपाईँकोमा आचार र संस्कार ल्याउनुहोस्. च्यानलमा तपाईँ यस्तो बोल्नुहुन्छ भने गाउँभित्र गएर कस्तो बोल्नुहुन्छ तपाईँ? होइन, तपाईँहरूले हामीलाई शिष्टाचारको कुरा सिकाउनु भयो, तर हिजो मात्रै पनि एउटा संसदमा उठेको उम्मेदवारलाई तपाईँहरूले जबरजस्ती बसाउनु भयो. उहाँले के प्रतिस्पर्धा गर्नु पाउँदैन? उहाँले यो गणतन्त्रको निर्वाचनमा भाग लिनु पाउँदैन? यसरी उहाँहरूले त्यो प्रतिद्वन्दी गर्ने उम्मेदवारहरूलाई पनि जबरजस्ती बसाउने कामहरू गर्दैछ. च्यानलहरूबाट आउनुभएका हाम्रा संवाददाता जति पनि हुनुहुन्छ सबै सबैलाई विशेष न्यानो अभिवादन जनाउँदै, अनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सिपिजिपीका महानुभावहरूलाई, विशेष गरेर हामी कुन चाहिँ एजेन्डा लिएर निर्वाचनमा आउँदैछौँ भन्ने जुन प्रश्न आयो, त्यो प्रश्नमा हामीले विशेष केही भन्नु पर्दैन. विगतमा पञ्चायत नहुँदाखेरि पनि हामीले पञ्चायत जस्तै गरेर जुन प्रकारले सर्वाङ्गीण विकासको कामहरू गरेको छौँ, त्यो सर्वाङ्गीण विकासको क्रमलाई पञ्चायतको मार्फत अक्षुण्ण राख्नुको निम्ति आज हामी पर्वको रूपमा यो एउटा चुनावी पञ्चायत चुनावको मैदानमा हामी उत्रेको छौँ, र हाम्रो यहाँनिर यसलाई कुनै प्रतिस्पर्धाको दृष्टिकोणले हेरेको छैनौँ. हामीले प्रशस्त मात्रामा काम गरेको छौँ, अनि हाम्रो काम गराइलाई हेरेर हाम्रो प्रतिपक्षी दलको साथीहरू आज पाँचवटा दलहरू एक जग्गा भएर हामीमाथि प्रतिस्पर्धा गर्दैछन् भनेपछि हामी निश्चय पनि सक्षम छौँ, हामी बलियो छौँ भनेर नै होला पाँचजनाले एकजनामाथि आक्रमण गरिरहेको छ. र यो पञ्चदललाई, विशेष गरेर यो गठबन्धन भन्ने दललाई म यस च्यानल मार्फत हिजो विशेष गरेर निर्वाणी टाइम्समा एउटा कुनै कार्यालयको उद्घाटनको समयमा हाम्रा एकजना शिक्षक महोदयले यति अभद्र प्रकारले एउटा च्यानल मार्फत एउटा अभद्र माने यस्तो किसिमको भाषाशैलीको प्रयोग गर्नुभयो. उहाँले शिष्टाचार भन्ने एउटै छैन उहाँहरूमा, र उहाँले आचार संहिताको कुरा हामीलाई सिकाउनु हुँदै थियो. आचार संहिताको कुरा सिकाउनुभन्दा पहिला तपाईँकोमा आचार र संस्कार ल्याउनुहोस्. च्यानलमा तपाईँ यस्तो बोल्नुहुन्छ भने गाउँभित्र गएर कस्तो बोल्नुहुन्छ तपाईँ? र यो गाउँभित्र यदि त्यसरी भड्काएर हाम्रो कार्यकर्ता र हाम्रो प्रतिनिधिहरूमा कुनै प्रकारको आक्रमण भयो भने त्यसको जिम्मेवारी पूर्ण रूपले हिजो निर्वाणी टाइम्सको च्यानलमा बसेर जसले उत्तेजित प्रकारको वक्तव्य दिएको छ त्यसको दायबद्धता, त्यसको दायित्व उहाँले लिनुपर्छ. हाम्रो कार्यकर्ताहरूमाथि यदि कुनै प्रकारको आक्रमण भयो भने उहाँको शिष्टाचार, उहाँको भाषाशैली, एउटा शिक्षक भएर उहाँले बोल्नुपर्ने त्यही कुरा हो, त्यसको बाउको पैसा हो त्योहरू भन्ने किसिमको शब्द प्रयोग गर्नुपर्ने हो. हामीले विकास गर्दैछौँ, हामीले विकास गरेको देखेर उहाँलाई त्यो विकास मान्नु परेको हो. विगतमा उहाँहरू जिएनएलएफ पार्टीमा हुनुहुन्थ्यो, पञ्चायतको बोर्ड विपक्षी पार्टीले दखल गरेर निर्वाणीलाई विकासदेखि वञ्चित गराउँदाखेरि उहाँहरूलाई राम्रो लागेको थियो. आज पनि सत्ता पक्षमा एउटा पार्टी छ, त्यो पार्टीलाई जिताउनुपर्छ भनेर हामी सत्ता पक्षमा काम गर्दैछौँ, तर आज उहाँहरू विपक्षलाई जिताउनुपर्छ भनेर हिँड्नुहुँदैछ. निर्वाणी अथवा यो क्षेत्रहरूलाई विकासदेखि वञ्चित गराउने प्रयास हो उहाँहरूको, र उहाँहरूलाई हामी विशेष अनुरोध गर्छौँ, तपाईँहरू पनि समय छ, विगतको जस्तो गल्ती नगर्नुहोस्. किनभने विगतमा पञ्चायत जितेर तपाईँहरूले बिडीको ठुट्टा ल्याउनु भएन, भनेपछि योपालि पनि तपाईँहरूले पञ्चायत जितेर केही पनि गर्नु सक्नुहुन्न. जसले गर्छ उसलाई भोट दिनुहोस्, तपाईँहरू पनि समय हुँदैखेरि आउनुहोस् भन्ने चाहिँ म यस च्यानल मार्फत ती प्रतिपक्षी दलको साथीहरूलाई म आह्वान गर्न चाहन्छु. तपाईँहरू पनि आउनुहोस्, हामी एकबद्ध भएर यो सिपिजिपीलाई सजाउँ, यो सिपिजिपीलाई राम्रो बनाऊ. हामी तपाईँहरूलाई न्यानो स्वागत पनि जनाउँछौँ. आउनुहोस् समय हुँदैखेरि. तपाईँहरूले आज जहाँनिर दलहरूको प्रतिद्वन्दीहरू खडा भएको छ तिनीहरूलाई जबरजस्ती तपाईँहरूले बसाउने काम पनि गर्नुहुँदैछ. गणतन्त्रमा त्यसरी बसाउनु हुँदैन. तपाईँहरूले हामीलाई शिष्टाचारको कुरा सिकाउनु भयो, तर हिजो मात्रै पनि एउटा संसदमा उठेको उम्मेदवारलाई तपाईँहरूले जबरजस्ती बसाउनु भयो. उहाँले के प्रतिस्पर्धा गर्नु पाउँदैन? उहाँले यो गणतन्त्रको निर्वाचनमा भाग लिनु पाउँदैन? यसरी उहाँहरूले त्यो प्रतिद्वन्दी गर्ने उम्मेदवारहरूलाई पनि जबरजस्ती बसाउने कामहरू गर्दैछ. यो एउटा निन्दनीय कुरा हो. हामी खेद प्रकट गर्छौँ यस्तो कुराहरूको निम्ति. जबरजस्ती गणतन्त्रमा एकजना उम्मेदवारले नामाङ्कन पत्र भरिसकेपछि, उहाँको स्क्रुटिनीहरू सबै भइसकेपछि उहाँ चुनावी मैदानमा हुनुहुन्छ, तर मैदानमा तपाईँ नबस्नुहोस् भनेर उहाँलाई हटाउने काम पनि गरिँदैछ. र यस्तो किसिमको कामहरू भइरहेको छ. म प्रतिपक्षी दलको साथीहरूलाई विशेष गरेर गाली होइन, आउनुहोस् सिपिजिपीलाई सजाउनुको निम्ति. तपाईँहरू सबैजना मिलेर हाम्रो जुन चाहिँ 18 मेम्बरहरू छ, हाम्रो 18 मेम्बरलाई जितौँ. पञ्चायत समिति 3 छ, पञ्चायत समितिको 3 उम्मेदवारहरूलाई जितौँ. त्यसपछि यसलाई कसरी सजाउनु पर्छ तपाईँ हामी बसेर सजाउँ. यहाँ प्रतिस्पर्धाको कुरा केही पनि छैन. चुनाव हो, चुनावमा सबैले भाग लिन पाउँछन्. गणतन्त्रको यो एउटा अधिकार हो, र यस्तो भाषाशैलीको प्रयोग तपाईँहरूले नगर्नुहोस्. हामी विशेष अनुरोध गर्छौँ. हामी कसैलाई पनि गाली गर्दैनौँ, हामीले गाली गरेका छैनौँ,
र तपाईहरुमा गाली गलौजको भाषा जब आउँछ त्यसले एउटा उत्तेजना सृष्टि गर्छ र यहाँको माहौल नबिग्रोस् हामीले माहौल बनाउने काम गरेको छौ र माहौल चाहिँ नबिग्रोस् तपाईहरुलाई म यो च्यानल मार्फत विशेष अनुरोध गर्न चाहन्छु धन्यवाद